हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। ब्रह्माण्डजी यहाँलाई स्वागत छ। जय होस्। अब एकदम ठुलो प्रतिस्पर्धा चलेको छ, मान्छे कसले बढी देखाउने भन्ने क्या नेपालमा अहिले। मैले यति लाख देखाएँ, ए तेरा कहाँ 3 लाख जम्मा 8,000 रहेछ भन्छ अर्कोले, फेरि यताबाट हे र अब कति आउँछन् पर्सि भन्छन्। अब यो एउटा प्रतिस्पर्धा छ, के भन्ने के भइरहेको हो? यो ठिक हो? यो अहिलेको लोकतन्त्र हो? एक हिसाबले यो ठिक पनि हो, तर नेपालमा जुन राजनीतिक अभ्यास भइरहेको छ यो अहिलेको राजनीतिक अभ्यासमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा जुन अनावश्यक हो। विशेष गरी सरकार पक्षले चाहिँ त्यसो गर्न नहुने थियो, त्यो आवश्यक थिएन। सरकार पक्षले पनि त अब हाम्रा मान्छे यति छन् भनेर देखाउनु पर्यो नि त। खालि प्रतिगमन भयो, केपीका पक्षमा कोही मान्छे छैन, एक्लै यो सिङ्गो देश मेरो पक्षमा छ भनेर अर्को पक्षले भन्दै गर्दाखेरि टुच्च देखाएको भन्नुहुन्छ क्या उहाँहरू चाहिँ? साँच्चै प्रतिगमन भनेर जनता मेरा विपक्षमा छन् कि मेरा पक्षमा पनि छन् ल हेर भनेर देखाएको रे नि त फेरि सत्ताले। अनि यो कुरा त विपक्षी अर्थात् प्रचण्ड मोर्चाहरूलाई चाहिँ सोध्दै प्रश्न सोधे नै ठिक हुन्थ्यो नि। यो त तपाईँहरू जस्तो चाहिँ पत्रकार साथीहरूले चाहिँ प्रचण्डलाई सोधेर भन्न लाउनु पर्ने कुरा। यो अहिलेको प्रतिगमनकारी कदमै होइन। यो हामीले हो त अनि प्रतिगमन अनि यसलाई कसरी प्रतिगमनकारी कदम भन्ने? हामीले प्रतिगमनकारी कदम भनेको संविधानमा हुँदै नभएको, भलै यो बारेमा हामीले पहिला बहस गरिसकेका छौँ तपाईँसँग होइन। उहाँहरूले भनेको चाहिँ संविधानमा हुँदै नभएको व्यवस्था प्रयोग गरेर, संविधानमा नलेखेका कुरा गरेर प्रधानमन्त्रीले संविधानको हत्या गरे, अस्थिरतातिर लए, प्रतिगमनतिर गए, प्रतिक्रान्तिका पनि कुरा हुन थाल्यो अहिले। गमन मात्र होइन, प्रतिक्रान्ति गमन मात्र होइन, त्यहाँ पुग्यो विषय अहिले होइन। प्रतिगमनकारी सत्ता कस्तो हुन्छ भनेर त 62-63 को चाहिँ आन्दोलनको नेतृत्वकर्ता प्रचण्डजीलाई थाहा छैन भनेको। यहाँ अहिले तपाईँहरू जस्तो चाहिँ पत्रकार साथीहरूले सारा नेपाली जनताका कुराहरूलाई प्रतिनिधिमूलक कुराको रूपमा बाहिर ल्याइदिनु भएको छ। यो प्रतिगमन हो? सेना प्रहरीले चाहिँ सम्पूर्णलाई बन्देज गरेको स्थिति थियो। प्रतिगमन भनेको त्यस्तो हुनु पर्यो। यहाँ लेख्न प्रतिबन्ध, बोल्न प्रतिबन्ध, आम सभा जुलुसहरू गर्न प्रतिबन्ध हुनु पर्यो, त्यसलाई भनिन्छ प्रतिगमनकारी। अहिले साराका सारा खुला बहस जब नेपाली जनताले चाहिँ गर्न पाएका छन्, यो स्थितिलाई प्रतिगमन भन्ने प्रचण्ड उहाँहरूको टिम चाहिँ प्रतिगमनकारी हो। उहाँहरूले प्रतिगमनकारी सत्ता चाहिँ चाहनु हुँदो रहेछ भन्ने चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ। त्यसकारण एउटा देखिने चाहिँ के हो भने सरकारको यति राम्रो प्रतिक्रिया नेपाली जनताले चाहिँ सरकारमा राखिरहँदा सरकारको यो कदम चाहिँ जो हाम्रो पक्षमा नि मान्छे छन् है, हामी प्रतिगमनकारी होइनौँ भनेर जो देखाउने खालको यो प्रतिस्पर्धा चाहिँ सरकार पक्षले गर्नु हुन्थेन। सरकारले त नियमित आफ्नो काम कर्तव्यहरू जसरी अहिले प्रचण्डहरूले भने यसो गरे उसो गरे आन्दोलन गरे भन्दैमा तिमीहरूलाई देखाइदिन्छु भनेर सभा सरकारले गर्नु त्यति राम्रो भएन। त्यसो भए होइन, त्यो हो तपाईँले भनेको हो। त्यो देखाउन चाहिँ कसरी पर्थ्यो भन्दा सरकारले देखाउने कुरा चाहिँ अग्रगामी कदम, तिमीहरूको प्रतिगमनकारीको परिभाषा हामी कसरी दिन्छौँ, अथवा यसको चाहिँ ठिक उल्टो हामीले जनवादी कार्य कसरी गर्दैछौँ भनेर सरकारले के उत्तर दिनु पर्थ्यो भने अख्तियारका आयुक्तज्यूहरू त नियुक्त भइसक्नुभयो, निर्वाचन आयोगका आयुक्तज्यूहरू नियुक्त भइसक्नुभयो, अरू विभिन्न चाहिँ संवैधानिक आयोगका चाहिँ आयुक्तहरू र प्रमुखहरू नियुक्त भइसक्नुभयो। त्यहाँबाट कार्य खोतलेर चाहिँ सरकारले आफ्नो हैसियत देखाउनु पर्थ्यो। अख्तियारले माधव कुमार नेपालका फाइलहरू खोलेर, प्रचण्डका क्यान्टोनमेन्टका फाइलहरू खोलेर होइन, योभन्दा पहिला भएका चाहिँ भ्रष्टाचारका कुराहरू, ट्याक्स हेभनबाट कालो पैसा ब्ल्याक मनी जो हामीले भन्छौँ त्यो भित्र्याएर यहाँ चाहिँ खुला उदारवादी अर्थतन्त्र चलाउने हैसियत राख्ने कसले भित्र्यायो? त्यो प्रचण्डहरूको टिमले भित्र्याएको। यसमा त दुई मात्रै छ। कालो पैसा भित्र्यायो प्रचण्डको टिम हो। कहाँबाट भित्र्यायो? तपाईँको चाहिँ एनसेलको के हो यो? तपाईँको सुमार्गीको लगानी के हो यो? उहाँ त सर्वहाराको नेता हो, पैसै छैन बिचरा, गरिब हुनुहुन्छ। हो, नेपालको सबैभन्दा गरिब नेता प्रचण्ड हो। ठ्याके कति छ जमिन? त्यसकारण 2 तोला कति हो सुन? पैसा त छँदै छैन उहाँसित। किन हाँस्नु भएको? होइन, उहाँले आफ्नो सम्पत्ति विवरणमा त्यो देखाउनु भएको छ। अहिले त के बढ्यो होला र, खोइ पदमा पनि हुनुहुन्न खासै, अब खर्च धेरै छ, उसो घट्यो होला, प्रचण्डको अहिले सम्पत्ति निल भयो होला। त्यो त फर्म उहाँले चाहिँ बुझाएको फर्ममा भरेको कुराहरू देखिया हो। उहाँको वास्तविक त उसो भए अहिले बस्ने उहाँको घर, उहाँले जो लग्जरियस लाइफ जो बिताइरहनु भएको छ, उहाँको जो भाडा तिर्दिन्छ, कहाँ घर छ प्रचण्डको? होइन, उहाँको सम्पूर्ण खर्च सरकारले गरिदिएको छ। अहिले घरबाट बापत पनि दिन्छ, सेवा सुविधा अरू पनि दिन्छ, पूर्व प्रधानमन्त्री हैसियतमा सेवा सुविधा पाउनुहुन्छ। त्यसो भए त उसो योभन्दा उत्तम त हामीले एकपल्ट दरबारको चाहिँ एउटा नियमावली बनाएको थियो। हेर्नुहोस्, दरबार हत्याकाण्ड यदि हुँदैन थियो भने यी कुराहरू लागू हुन्थ्यो होलान्। तत्कालीन वीरेन्द्रको चाहिँ योजनामा
पार्टीहरूका पारदर्शिता, उनीहरू कसरी बस्छन्, कसरी खान्छन्, उनीहरूको खर्च के हो, कहाँ खर्च भएको, त्यो एउटा विधान बनाएको छ हेर्नुहोस् है। त्यही ठिक हुन्थ्यो होला। होइन भने अहिले प्रचण्डका चाहिँ यस्ता खालका गलत किसिमका जो नेपाली जनतालाई गलत बाटोमा फसाइसकेपछि जुन यस आरामका साथ मुख्य कुरो नेपाललाई क्रान्तिमा लिएर जान्छु र नेपाललाई चाहिँ समृद्धशाली बनाउँछु भन्ने उहाँको प्रतिबद्धता थियो र उहाँले जुन घोषणा गरेर चाहिँ आम नेपाली युवाहरूलाई जनयुद्धमा होमाउनु भएको थियो त्यसको प्रतिबद्धताको ठिक विपरीत अहिले जो कार्यहरू उहाँले गरिरहनु भएको छ त्यो आधिकारिक पुष्टि हो। भनेको तपाईँ भन्दै हुनुहुन्छ कि यसरी केपी ओली आफै आन्दोलन गर्ने मान्छे देखाउने भन्दा फाइल खोल्नतिर चाहिँ लाग्नु पर्थ्यो, त्यो भने हो। एक्ज्याक्ट फाइल खोल्नु पर्थ्यो। यो अख्तियारको फाइल बरु चाँडो चाहिँ त्यहाँ बरु आयुक्तहरू पुग्दैनन् भने त्यसको चाहिँ विषयविज्ञहरू नियुक्त गर्नुपर्छ भने यस्तो भयो भने त उहाँहरू प्रतिशोध भन्नुहुन्छ क्या। फेरि कहाँ प्रतिगमनले मात्र मान्छ। अब प्रतिशोधपूर्ण तरिकाले केपी ओलीले हामीलाई फसाउन खोज्यो, षड्यन्त्र गर्न खोज्यो। ए माधव नेपालजीले अस्ति नै भनिसक्नु भएन, मलाई चाहिँ ललित निवासको फाइल देखाएर जेल हाल्नेसम्मको षड्यन्त्र गरेको थियो केपी ओलीले। अहिले भन्नुहुन्छ सेनाको बख्तरबन्द गाडी यहाँ सडकमा डुलाएर हामी डराउँछौँ, के सोचेको छ केपी ओलीले भन्दैछ नि त कमरेडहरू फेरि उताबाट। अब यो त अब प्रचण्डजीहरूको चोरको खुट्टा काट भन्दाखेरि फुत्त निक्लिया जस्तो चाहिँ कुराकानी हो। तपाईँले यस्तो सजिलोलाई फाइल खोल्ने भनेर के किताबको पाना पल्टाए जसरी खोल्ने हो र भने फाइल खोल्ने त्यसका विधि प्रक्रिया पद्धतिहरू होला त्यहाँ माथि अहिले फाइल खोल्नु भने त सरासर प्रतिशोध जस्तो देखिन्छ नि। होइन, नेपाललाई गलत दिशामा लान पाइन्छ त? यो फाइल त नेपाली जनताको भएर फाइल खोल्नु पर्ने। नेपाली जनताको तर्फबाट 2052 भन्दा अगाडि के थियो त्यसको चाहिँ संश्लेषण निकालेर प्रचण्डजीहरूले फाइल खोल्या हो कि होइन? प्रचण्डजीहरूले माओवादी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि जो उहाँहरूले फाइल खोलेर न जनयुद्धमा हाम फाल्नु भएको हो र उहाँलाई नेपाली जनताले विश्वास गरेर चाहिँ जुन विश्वास दिएका थिए 2064मा र उहाँहरूलाई चाहिँ ठुलो पार्टी समेत बनाएका थिए त्यसमाथि चाहिँ विश्वासघात भएर नै यो कुरा आएको हो। त्यसकारण नेपाल विपरीतका नेतृत्वहरूले गरेका गलतहरू, जो नेपाल विपरीतका कार्यहरू जो छन् त्यो कार्य नखोल्ने हो भनेदेखि त अनि नेपालको चाहिँ राज्य व्यवस्थापन स्थिर कसरी हुन्छ? जो अहिलेका नेपाल सरकार र अहिलेका प्रधानमन्त्रीको स्वयं इच्छा हो समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भन्ने जो योजना हो, नेपाललाई विकासको गतिमा लान्छु भन्ने जो र 2 अङ्कको चाहिँ आर्थिक वृद्धि दरमा म नेपाललाई लान्छु भन्ने प्रधानमन्त्री र त्यसको उद्देश्य बोकेको नेपाल सरकार जसको नीति तथा कार्यक्रम समेत छ भने उहाँहरूले यदि चाहिँ अख्तियारको फाइल खोल्न डराउने होइन, उहाँहरूका क्यान्टोनमेन्टका फाइलहरू खोल्न डराउने, नेपालमा चाहिँ ब्ल्याक मनीका चाहिँ सेन्टरहरू त्यो सम्पूर्ण खोल्न डराउने हो भने कसरी हुन्छ? जो छन् त्यो माथि कारबाही होस् भन्ने नेपाली जनताको चाहना छ। तर हिजोसँगै मिल्दा सत्ता साझेदारी गर्दा अनि उहाँ केपी ओलीले भने जस्तो उनीहरूले गरिदिँदाखेरि चाहिँ त्यो फाइल खोल्नु नपर्ने, अनि अहिले सत्ता साझेदारी टुट्दा उहाँले चालेको कदम चाहिँ प्रतिगामी कदम भयो भनेर उहाँहरू चाहिँ संविधानको रक्षाका लागि भनेर सडकमा आउँदाखेरि चाहिँ अनि फाइल खोल्नुपर्ने, फाइल खोल्नुपर्ने। कहिले त फाइल खोल्नुपर्ने? यो फाइल के अहिले यो पुस 5 गते भन्दा यता प्रचण्डहरूले गरे भ्रष्टाचारको फाइल खोल्नुपर्ने हो त? होइन, हामीले विषय गम्भीर तरिकाले हेर्नुपर्छ। हेर्नुहोस्, यो सरकार र अहिलेसम्म नेपाल विपरीतका गतिविधिहरू कति भए भन्ने कुरा त हामीले एक समयमा त त्यसको हिसाब किताब त निकाल्नु नै पर्छ, नत्र आगामी नेपालको मार्गचित्र हामीले कसरी बनाउँछौँ र नेपालसँग भएको 150 खरब जो पुँजी भनेका छौँ त्यो कसरी निकाल्छौँ हामीले, जसले चाहिँ वास्तविक रूपमा नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाउँछ। त्यसकारण पहिलाका कुराहरू समीक्षा गर्ने भनेको यी घटनाहरू सबैलाई चाहिँ केलाउनुपर्छ। यो भनेको अहिलेका प्रधानमन्त्री पनि चाहिँ यहाँ चोखो हुनुहुन्छ भन्ने कुरा नहोला। भोलि महाकाली सन्धिका कुराहरू छन्, आजसम्म भएका राष्ट्रघाती देशद्रोही कार्यहरू भएका छन् र त्यो कार्यबाट बनेका यहाँ राजनीतिक संरचनाहरू छन् होइन, त्यस्ता चाहिँ राज्यका संयन्त्रहरू समेत चाहिँ नेपाल विपरीतका बनेका छन्। त्यो सम्पूर्ण कुराको निचोड निकाल्नको निमित्त त हामीले चाहिँ त्यो अध्ययन त गर्न पर्यो। त्यसकारण बरु अहिले तुलनात्मक रूपमा अहिलेको सरकार अथवा त्यसका नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले जो गरिरहनु भएको छ ठिकै छ। कम्तीमा उहाँले अब अग्रगामी कदम नेपाली जनताको चाहना बमोजिम राखिदिनु भयो भनेदेखि त नेपाली जनताले अब चाहिँ सारा जे कदम पहिला नराम्रो गरे पनि होइन, महाकालीको कुरा बिर्सेर भए पनि केपी ओलीलाई चाहिँ थप सम्मान दिने र उहाँको सरकारलाई चाहिँ थप नेपाली जनताले सम्मान दिने परिस्थिति बन्थ्यो नि त। वास्तवमा नेपाली जनताले चाहेको त त्यो फाइल खोल्न ढिला भइसक्यो, ढिलो भइसक्यो, त्यही भयो। अस्ति नै खोलिसक्नु पर्थ्यो फाइल। यो चाहिँ हाम्रो संवैधानिक आयोगका प्रमुखहरूले शपथ ग्रहण गर्ने बित्तिकै चाहिँ यी माथि अध्ययन पहिलो काम त्यो गर्नुपर्थ्यो कि अहिले पनि अध्ययन गरिरहनु भयो होला नि त उहाँलाई कसरी खोल्ने। अब धमिरा लागिसक्यो होला, प्रचण्डको क्यान्टोनमेन्टको फाइल त लामो समय भइसक्यो, त्यो लोकमान सिंह कार्की हुने बेला अझ त्योभन्दा पनि अगाडिदेखि त्यहाँ चाहिँ छ फाइल होइन। त्यो उहाँले फाइल खोल्नु खोज्दा उहाँको जागिरै गयो,
भनेर पनि भन्छन् कतिपयले। सन्दर्भ के होला थाहा छैन, फाइल कहाँ पुग्यो होला, कुन दराजमा थन्किएको होला त हेर्दै हुनुहुन्छ होला नि त उहाँले। त्यसो भए होइन, हामीले यो सन्दर्भ चाहिँ कुन सन्दर्भमा कुराकानी गरेका थियौँ भन्दा सरकारले आफ्नो शक्ति प्रदर्शन गर्ने भन्दा कसरी गरोस् त्यो होमवर्कमा लाग्नु पर्थ्यो भन्ने, त्यसको रिजल्ट बाहिर आइसक्नु पर्थ्यो। सरकारले शक्ति देखाउनलाई मान्छे ल्याएर यतिजना छन् भनेर देखाउन पर्दैन थियो। सरकारले शक्ति देखाउने अरू पनि ठाउँहरू छन्। यदि यति मान्छे, यति लाख मान्छे उतार्ने भन्ने झमेलामा त्यो मान्छे ल्याउन, लान, के गर्न त्यतातिर लगाउनु भन्दा बरु झ्याप्प त्यहाँ बसेर फाइल खोल्नेतिर सरकारले शक्ति लगाइदिएको भए अहिले नेपाली जनताले चाहेको चाहिँ त्यो विषय छ भन्नुहुन्छ तपाईँ, होइन? भन्नुहुन्थ्यो। र त्यो सँगसँगै चाहिँ अब उहाँहरूको नेपाल सरकारको चाहिँ तयारी पनि हुनसक्छ र यो चाहिँ अदालतको निर्णयसम्म पर्ख्या पनि हुनसक्छ। फेरि पनि अहिलेको सरकार प्रमुख केपी शर्मा ओलीज्यूले चाहिँ तै पनि एकपल्ट चाहिँ उहाँहरूको जो दुर्गन्ध छ शरीरमा चाहिँ पुरै त्यो दुर्गन्ध छ, त्यो एकपल्ट काशीमा गएर नुहाएर आइहाल्यो भने तैपनि म क्षमा दिएर चाहिँ सरकारमा फिर्ता ल्याउँछु, उहाँहरूलाई मिलाउँछु भन्नेसम्म पनि हो कि, र त्यसको चाहिँ अन्तिम समय अदालतको जो यो निर्णय आउन बाँकी छ, अहिले संवैधानिक इजलासमा जो बहस भइरहेको छ त्यहाँसम्म पर्खेको पनि हुनसक्छ। तर यसको निष्कर्ष एउटै कुरो, सरकारले त्यो गरिरहनु पर्ने आवश्यक थिएन भन्ने कुरा प्रमुख हो। अहिले त्यसरी फाइल खोल्ने भनेर त एउटा तर्साउने जस्तो पनि भएन र प्रतिशोधी त भयो नि त त्यो कुरा। प्रतिशोधपूर्ण हुन्छ कि हुँदैन अहिले यसरी फाइल खोल्ने यही समयमा जुन देशकाल र परिस्थितिमा अहिले हामी छौँ, यतिखेर फाइल खोल्नु भने प्रतिशोध हुँदैन? यसलाई असाध्यै नकारात्मक तरिकाले पनि नहेरौँ न। प्रचण्डजीहरू त राजनीतिक नेतृत्व त हो नि, उहाँले त्यत्रो त्याग र समर्पणका साथ जो जनयुद्ध गर्नुभएको छ र 62-63सम्म आजको स्थिति भनेको नेपाली जनतालाई सार्वभौमिक दिलाउनको निमित्त जो सङ्घर्ष गर्नुभयो र त्यो बेलामा नेतृत्व गर्नुभएको थियो, त्यो नेतृत्व, त्यो क्षमतालाई त हामीले बिर्सिनु हुँदैन। मात्रै के हो भने उहाँहरूको 62-63 पछाडि नेतृत्वको क्षमता नपुग्ने हो उहाँहरूकोमा। उहाँहरूको क्षमता भनेको 62-63 पछि सिद्धियो, उहाँहरू अब फेज आउट हुनुभयो। मात्रै अब अहिलेको प्रधानमन्त्रीले त्यति गर्ने बित्तिकै चाहिँ होइन चाहिँ जेलमै लगेर थुन्नुपर्छ, सारा गल्ती गरेको चाहिँ सजाय दिइहाल्नुपर्छ भन्ने मानसिकता पनि त सरकारको होइन, नेपाली जनताको त्यो चाहना पनि होइन। डर त होइन, प्रचण्डजीहरूमाथि सबभन्दा ठुलो डर नेपाली जनताको डर र आम नागरिक र हाम्रो छिमेकी राष्ट्रको समेत डर कहाँ हो भने नेपालमा फेरि पनि अमेरिकी सेनालाई लिएर आएर चाहिँ छिमेकी विरुद्ध समेत भिडाउने गरेको तयारी त्यसको नेतृत्व प्रचण्डले गर्छन् भन्ने आशंका प्रचण्डमाथि हो। पश्चिमा लाइनको जो योजना नेपालमा अगाडि बढाइए र नेपालको चाहिँ मौलिकता, धर्म, संस्कार, संस्कृतिदेखि लिएर यहाँको सभ्यता सम्पूर्ण सिद्ध्याउने र यहाँ पश्चिमा लाइनका एजेन्डाका साथ देशलाई अगाडि बढाउने भन्ने जो प्रचण्डको लाइन हो। आज प्रचण्डले प्रश्न गर्नुभयो केपी ओलीलाई कि केपी ओलीजी तपाईँ कम्युनिस्ट पार्टीको अध्यक्ष हो कि विश्व हिन्दू महासङ्घको अध्यक्ष हो भन्ने प्रश्न गर्नुभएको छ। के हो यो भने? अब यो चाहिँ मलाई लाग्छ अब प्रचण्डजी अहिले छटपटाइरहनु भएको छ, त्यो छटपटाटको उपज यो प्रश्न आएको होला, होइन? उहाँ चाहिँ के हिन्दू राष्ट्रको चाहिँ अध्यक्ष हो कि अथवा चाहिँ अर्को के को भन्नुभयो? विश्व हिन्दू महासङ्घको अध्यक्ष हो कि कम्युनिस्ट पार्टीको अध्यक्ष हो भन्नुभयो उहाँले, प्रश्न गर्नुभयो आज प्रश्न। उहाँ चाहिँ वास्तवमा अहिले नेपालको अध्यक्ष हो केपी ओली। कार्यकारी प्रधानमन्त्री भनेको नेपाल राष्ट्रको अध्यक्ष हुन्छ, उहाँ कार्यकारी हो, उहाँले चाहे भने जे पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मात्रै प्रचण्डजीहरूको पनि गरे भनेर त उहाँहरूलाई रिस उठेको छ त। तपाईँ जे पनि गर्न सक्नुहुन्छ भन्नुभयो, केपी ओलीले जे पनि गरे भएर उहाँहरूलाई रिस उठेको छ। फेरि होइन, जे गर्न सक्नुहुन्छ तर उहाँले जे पनि मिल्छ, प्रधानमन्त्रीले जे पनि गरिरहनु भएको होइन नि। अलौकिक त्यस्तो एउटा शक्ति हो प्रधानमन्त्री, होइन त्यस्तो शक्ति होइन नि। सबभन्दा ठुलो कुरो जे पनि गर्न सक्नुहुन्छ कार्यकारी अध्यक्षले भन्नुको अर्थ के हो भने नेपाल त आउट अफ ट्र्याकमा त गयो त। नेपालको अहिलेको संविधान मूल समस्या हो भन्ने कुरा सबैलाई थाहा छ। यो कुरा प्रचण्डजीले समेत स्वीकारिसकेको अवस्थामा गलत ट्र्याकमा गएको संविधानलाई सुधार गर्नको निमित्त प्रधानमन्त्रीले कदम चाल्नुभयो। त्यो कदम राजनीतिक निर्णय भइदियो। अहिले हामीले स्वीकार्नुपर्ने त्यहाँ हो। प्रधानमन्त्रीले चाल्नुभएको निर्णय जो हो त्यो निर्णय नेपालको पक्षमा छ कि छैन, बस त्यहाँबाट हुनुपर्ने हो। त्यसकारण प्रचण्डजीहरूले चाहिँ अहिलेको सरकारको विरोध गर्नु र केपी शर्माको ओलीको चाहिँ विरोध गर्नु भनेको त ठुलो कुरा होइन। किन नेपाल विरुद्धको संविधान बनाउनको निमित्त प्रचण्डजीहरूले जो भूमिका खेल्नुभयो त्यसकै कारण त नेपाली जनता बन्धक बनेको हो नि। छिमेकी राष्ट्रलाई समेत यसले चाहिँ विस्फोट गराउनेतर्फ लग्यो नि त। त्यो भनेको चाहिँ संविधान हो। त्यसकारण त्यो सुधार गर्नको निमित्त प्रधानमन्त्री अथवा नेपालका अध्यक्षले अहिले चाहिँ त्यो कदम चाल्नु भएको हो। त्यसकारण नेपाली जनताले अहिले प्रधानमन्त्रीको कदमलाई स्वागत गर्नुभएको र अब चाहिँ चुनाव मार्फत फेरि नेपाली जनताले आफ्नो नयाँ नेतृत्व जो
नेपालको पक्षमा संविधान पुनर्लेखन गर्ने गरेको शक्ति जनमनले चुनाव चाहेको न हो। अहिले पछिल्लो समय यसो मान्छेले के पनि आकलन गर्न थाल्यो भने प्रधानमन्त्री चाहिँ बढी डिफेन्सिभ हुँदै जानुभयो र उनीहरू चाहिँ बढी एग्रेसिभ हुँदै गए, दबाब उनीहरूले बढाउँदै लए, त्यस्तो देखिँदैन? यो स्वाभाविक हो। भोलि पनि उहाँहरूको ठुलो आन्दोलन छ, होइन यो स्वाभाविक किन हो? शक्ति प्रदर्शन उहाँहरूले गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले जति सङ्ख्यामा मान्छेहरू आउलान् जे गर्लान् भनेको थियो त्यो पनि भएन भन्ने उनीहरूको आरोप छ। होइन सरकारले त संयमता अपनाएकोलाई चाहिँ हामीले डिफेन्सिभ भएको भन्नुहुन्न। सरकारले अस्तिको चाहिँ अहिले हामीले समीक्षा गरेको जस्तै सरकारको कदम भनेको सरकारको आफ्नो कार्य छ, सुशासन कसरी दिने, जनतालाई सुशासनको प्रत्याभूति कसरी गराउने भन्ने सरकारको दायित्वतिर मोडिएको हुन्छ र सरकार स्वाभाविक रूपमा चाहिँ संयमित भएको कुरालाई डिफेन्सिभ भयो र चाहिँ प्रचण्ड पक्ष चाहिँ एग्रेसिभ भयो, अगाडि गयो भन्ने कुरा चाहिँ हामीले त्यसरी लिन हुँदैन। एउटा रणनीति कस्तो हुन्छ भने यहाँ एउटा हल्ला पनि चलेको थियो, हामीले अहिले समीक्षा गरेको जस्तै माधव नेपाललाई समातेर आन्दोलन बिचकाउनुको निमित्त भोलिको 28 गतेको आन्दोलनलाई चाहिँ बिचकाउनुको निमित्त योजना बनाउने भन्ने हल्ला पनि थियो होइन। र अहिले चाहिँ प्रतिपक्ष भनौँ सरकारको हिसाबले जो प्रतिपक्षहरू जो छन् नेपाली काङ्ग्रेस मूल अब प्रतिपक्ष बाहेकको उहाँहरूको शक्ति मापन गर्नको निमित्त छोडिदिया पनि हुनसक्छ सरकारले। र उहाँहरूका शक्तिहरू सबै हेरिसकेपछि, किनभने नेपालमा पछिल्लो जुन घटनाक्रम हामीले विगत 1.5 वर्षदेखिको घटनाक्रम हेर्ने हो भने चिनिया राष्ट्रपतिको विशेष गरी भ्रमणपछिको स्थिति त्यो हामीले अवमूल्यन कहिले पनि गर्न सक्दैनौँ। र चीनले चाहिँ अगाडि सारेको BRI परियोजना जो नेपाल सरकारले त्यसमा हस्ताक्षर गरेको छ र यतापट्टि हाम्रो दक्षिण भारतले समेत नेपाललाई हस्तक्षेपकारी नीति छोडेर अहिले बिजेपीको सरकारले जसरी नेपाललाई चाहिँ गाइडलाइन दिएको छ र 1950 देखि अहिलेसम्मका भारत र नेपाल बीच असमझदारी कहाँ छ, कुन विषयमा छ, सबै पुनरावलोकन गरौँ भनेर चाहिँ EPG समेत बनिसकेको परिस्थितिमा होइन यसलाई चाहिँ त्यो प्रतिपक्ष सरकारले चाहिँ प्रतिपक्षको मूल्याङ्कन गरिरहेको हुनसक्छ। त्यसकारण प्रतिपक्षहरूलाई त उस्तै आवश्यकता पऱ्यो भने यहाँ सैन्य रणनीतिको कुरा हामीले बिर्सिनुहुन्न होइन। सी जिनपिङले नेपालमा आएर भनेको कुरा हामीले बिर्सिनुहुन्न। अगाडि भन्नु पनि कुराकानीकोमा प्रचण्डबाट फेरि पनि अमेरिकाको क्रीडा स्थल नेपाललाई बनाउने, अमेरिकी सेनाको अखडा बनाउने कुराको नेतृत्व प्रचण्डले गर्न सक्ने खतरा फेरि छ भन्नु पनि, त्यो चाहिँ कसरी भन्न सक्छौ? त्यो त अस्ति भर्खर पनि MCC को नारा चाहिँ विरुद्ध नारा लाग्ने बित्तिकै उहाँले आफ्नै कार्यकर्तालाई अहिले प्रतिगमनको विरुद्ध मात्र अगाडि बढ्नुस् भन्नुभयो। जुन कुरा प्रतिगमन यो हुँदै होइन, प्रचण्डजीहरूलाई चाहिँ यो राजनीतिक भाषा सिक्नलाई मैले अपिल गरेँ। हेर्नुहोस् यो घटनाक्रमलाई प्रतिगमनकारी घटनाक्रम भन्ने हो भने उहाँहरूको चाहिँ अग्रगामी र क्रान्तिकारी के हो भन्ने कुरा प्रश्न उठ्छ। त्यसकारण प्रतिगमनकारी सत्ता भनेको त अघि मैले भने यहाँ सेना प्रहरी सम्पूर्णले चाहिँ कब्जा गर्नु पर्यो, सर्वसाधारणलाई बन्देज हुनु पर्यो, 5 जनाभन्दा माथि बस्न नदिने, तपाईँहरूको यस्ता चाहिँ मिडियाहरू सम्पूर्ण सार्वजनिक मिडियाहरू सरकारको कब्जामा हुनु पर्यो होइन। त्यो प्रतिगमनकारी त यहाँ छैन नि। त्यसकारण अहिले प्रतिगमनकारी कब्जा त्यो स्थिति भनेको त सरकारले चाहिँ त्यो कब्जा गरेको हो भने त हामीले एकपल्ट म्यानमारलाई सम्झिनुपर्ने हुन्छ अहिलेको स्थितिमा। त्यसकारण यो विषय भनेको चाहिँ नेपालले मुख्य कुरो आफूलाई सुधार्ने बाटो अब कसरी हो भन्ने कुरा चाहिँ त्यो खोजेको हो र त्यो संविधान पुनर्लेखन भन्ने मुद्दा आइसक्यो होइन। र अर्को विषय के हो भने प्रचण्डको डर भनेको सबभन्दा ठुलो डर आउट अफ ट्र्याक नेपालमा लिएर गएर चाहिँ पश्चिमाबाट गाइडेडबाट उहाँले नेपालमा जे कार्य गर्नुभयो त्यो नेपाल विरुद्ध भयो भन्ने कुरा प्रमाणित भइसकेपछि यसको अन्तर्वस्तु त चीन विरुद्ध र भारत विरुद्धको रहेछ भन्ने कुरा प्रमाणित भएपछि त्यसलाई सुधार्नको निमित्त गरिएका कदमलाई प्रधानमन्त्री ओली चाहिँ बरु पश्चिमासँग नजिक भन्छन् क्या मान्छेले भन्दाखेरि, तपाईँ ठ्याक्कै उल्टो कुरा गर्नुहुन्छ क्या। अहिले प्रचण्ड केपी ओली चाहिँ MCC चाहने, पश्चिमाहरूले केपी ओलीलाई प्रवर्धन गर्न खोजेको, प्रचण्ड चाहिँ बरु त्यसो होइन, त्यो ठ्याक्कै त्यसको उल्टो पश्चिमाहरूले को अहिले आँखाको तारो प्रचण्ड पश्चिमाहरूको भन्छौँ फेरि अर्को थरी मान्छेहरूले चाहिँ होइन। अर्को उल्टो तपाईँको कुरा गर्दै हुनुहुन्छ होइन। हामीले व्यवहारिक पक्ष हेर्नु पर्यो नि। सरकारले आफू गाली खाई असार 16 गते चाहिँ संसद बन्द गरेको हो कि होइन। यदि प्रचण्डको भरमा लागेर उहाँले बनाएको सभामुख भन्नुपर्छ अग्निप्रसाद सापकोटाको भरमा सरकारले उहाँलाई सोधेर मात्रै संसद बन्द गरे भए बन्द हुँदैन थियो। त्यो किन गरेको त भन्दा संसदमा त बिजनेस गइसकेको थियो होइन। त्यो कुनै कारणले पास भयो भने त भयो भन्ने हिसाबले चाहिँ नेपाल सरकारका प्रधानमन्त्रीले योजनाबद्ध रूपमा त्यसलाई रणनीतिक रूपमा हामीले बुझ्नु पर्यो। त्यसकारण नेपाल सरकारले MCC चाहन्थ्यो भने उहिले लागू भइसक्थ्यो। हामीले यहाँ गुह्य कुरा बुझ्नुपर्छ। हेर्नुहोस् यो बजेटमा हेर्नुहोस्
किन सरकारले त रणनीतिक रूपमा काम चल्छ, यसका चाहिँ कूटनीतिक छलफलहरू व्यापक भएको हुन्छ यस्तोको बिचमा होइन। त्यसकारण रणनीतिक रूपमा चाहिँ सरकारले योजना चालेको भन्ने कुरा हामीले त्यहाँबाट वस्तुतः बुझ्न सक्छौँ। हेर्नुहोस्, संसद के अरे हाम्रो अधिवेशन जो उहाँले अन्त्य गर्नुभयो एक, त्यो सँगसँगै अहिले पछिल्लो चरण जो बजेटमा चाहिँ हाम्रो अन्तर्देशीय प्रसारण लाइन जो एमसिसीबाट गर्ने कार्यलाई त बजेटमा त हालिएको छ नि। र अहिले भर्खर हाम्रो प्रदीप गेवाली परराष्ट्र मन्त्री भारत गएर आइसक्नु भइसकेपछि जो 16वटा बुँदा, यसलाई बाहिर सार्वजनिक त्यति गरिएको छैन, 16वटा बुँदामा चाहिँ भारतसँग जो समझदारी गरेर आउनुभयो, गोरखपुरमा चाहिँ अन्तर्राष्ट्रिय प्रसारण केन्द्र नेपालपट्टि चाहिँ उहाँहरूले कार्यान्वयन गर्ने भनेर समझदारी गरेर आउनुभयो भनेको यो एमसिसी अन्तर्गत हुने कार्यहरू छिमेकी राष्ट्र चीन र भारतकै सहयोगमा अगाडि बढ्ने सरकारको चाहिँ अगाडि बढाउने सरकारको कदम अनुमान गर्न सकियो भनेको। यहाँनिरको फरक छुट्याउँ न, केपी ओली चाहिँ एकदम एमसिसी चाहने, प्रचण्ड चाहिँ एमसिसीको विरोधी भने जस्तो एउटा जबरजस्त बिम्ब त्यो ल्याउन बाहिर देखाउन खोजिएको त्यो छ। तपाईँ त्यस्तो होइन भन्दै हुनुहुन्छ, कसरी? मैले तथ्य प्रस्तुत गरेँ त भने सरकारले एमसिसी पास गर्न चाहेको भए अधिवेशन बन्द गर्दैन थियो संसदलाई एक। अर्को कुरा अहिलेको चाहिँ संसद विघटन पनि त्यसकै कडी पनि हुनसक्छ अर्को। र अर्को भारतसँग हामीले इपिजी सम्झौता गरिसकेका छौँ र अहिलेका परराष्ट्र मन्त्री भारत गएर आइसक्नु भइसकेपछि अब इपिजी बुझ्ने, यो इपिजी भारतले किन नबुझेको भन्दा एमसिसी माथि अझै पनि अन्तिम निर्णय भइसकेको छैन। यहाँ नेकपाको किचलो छ, यो चाहिँ अन्तर्कलह त एक समयमा गएर अन्त्य हुन्छ, हद्द गए अब वैशाखसम्म जाला भनेको। एमसिसीको जो विवादास्पद स्थिति नेपालमा क्लियर भइसकेपछि इपिजी खुल्छ। त्यो स्थिति सिर्जना गरेर त प्रधानमन्त्री केपी शर्मा ओलीकै हात रह्यो नि। र अर्को हामीले तथ्य कहाँ बिर्सिनुहुन्न भने एमसिसी भनेको परियोजनाको रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि परियोजनाको रूपमा स्वीकृत गरिया हो। त्यस पछाडि जब केपी शर्मा ओलीको 73 पछि उहाँले जो राजीनामा दिएर प्रचण्ड प्रधानमन्त्री हुनुभयो, आइपिएससँग जोडेर त्योसँग सहायक सम्झौता जो 16वटा भन्ने चाहिँ नि सोफा लगायत अरू के भन्ने छ, त्यो 16वटा सहायक सम्झौताहरू जसलाई चाहिँ अहिले गोप्य राखिएको छ, त्यो सम्झौता आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीतिसँग जोडिने गरी अमेरिकी सेनाको सैन्य रणनीतिसँग जोडिने गरेको सम्झौता त प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला भयो नि। त्यसकारण यहाँ अहिले प्रचण्डजीले पनि के भनिरहनु भएको छ भने नाम मात्रैको एमसिसी भयो नि पास हुनु पर्यो, त्यो चाहिँ नेपालको राष्ट्र अनुकूल हुने गरी भन्नुभएको छ। जबकि एमसिसी त्यहाँभित्रका कानुनहरू जे हुन् नाम मात्रैको पनि सदनबाट पास भएको खण्डमा त्यो एमसिसीको मूल कानुन त भोलि पर्सि हाम्रो यहाँको संवैधानिक अङ्ग बनिसक्छ संसदले पास गरिसकेपछि। यदि पास भयो भने त एमसिसीको मूल कानुन त यहाँबाट हुने होइन, त्यो त न्युयोर्कबाट कानुन संशोधन भएर आउँछ। न्युयोर्कमा बनेको कानुनलाई नेपालको चाहिँ एमसिएले यहाँको एउटा लेखा समितिले त चेन्ज गर्न सक्दैन। त्यसकारण प्रचण्डले अहिले पनि नेपाली जनतालाई गुमराहमा राखेर गलत तरिकाले के भनिरहनु भएको छ भने एमसिसी नेपालको हितमा हुने गरी संशोधनसहित पास गर्नुपर्छ भनेर प्रचण्डजीले बोलिरहनु भएको छ। हिजो भर्खर एउटा अनलाइन टेलिभिजनमा चाहिँ उहाँले चाहिँ बोलिरहनु भएको कुरा यही थिएन। त्यसकारण वास्तवमा प्रचण्ड एमसिसीको पक्षधर हो। उहाँले अहिले पनि पश्चिमा लाइनको मुद्दालाई छोड्नु भएको छैन। त्यसको भनिरहनु भएको छ त उहाँले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सिद्धान्त त ठिक भए पनि नेपालमा यसको गलत प्रयोग कसरी भएर त्यसभित्रका रहस्यहरू त सबै अमेरिकाले सिकाएको कारणले गर्दा त प्रचण्डजीहरू यहाँसम्म गर्नुभयो, पश्चिमा राष्ट्रहरूले सिकाएको कारणले त यहाँसम्म गर्नुभयो। हुँदा पार्लियामेन्टमा समेत पश्चिमाहरूका चाहिँ आइएनजिओद्वारा चाहिँ तालिम दिन लगाउने त पहिलो मान्छे उहाँ होइन। त्यसकारण एमसिसीको वास्तविक पक्षधर भनेको प्रचण्डजीहरू हो, यसमा दुई मत भएन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त एमसिसीलाई चाहिँ त्यो जन्मिनबाट रोक्ने है, त्यो गर्भाधारण भइसकेको जन्मिनबाट रोक्ने एमसिसीको चाहिँ क्युरेट गरिदिनु त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै ज्यू उहाँ नै हो भन्ने कुरा त जनतामा छर्लङ्ग भएन। त्यही यो कुरा चाहिँ जनताले अहिले बुझिसक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो प्रचण्डजीले अस्ति जसरी एमसिसी चाहिँदैन भन्ने नारा आउँदाखेरि उहाँले रोक्नुभयो, केही पनि बोल्नु भएन, बरु रोक्नुभयो र फेरि पनि नारा लगाएपछि हिँड्नुभयो भनेको त्यो उहाँले आफैले प्रमाणित गर्नुभयो। त्यसो त्यो हो एकदम त्यो भनेको उहाँले घुमौरो भाषामा चाहिँ संशोधनसहित एमसिसी पास गर्नुपर्छ भने होइन, हामीले सिधा भाषामा बुझ्यौँ। उहाँले त्यही भन्नुभएको छ भनेको नाम मात्रैको एमसिसी मात्र यहाँ पास भयो भने पनि ल अहिलेलाई मानव प्रचण्डजीले भनेको जस्तै गरी ल पास हुने परिस्थिति बन्यो। त्यो एमसिसीको कानुन पछि के नेपालबाट चाहिँ लेखिने हो र? नेपालले जे भन्यो त्यो एमसिसीले त्यो मान्ने हो र? होइन नि। यहाँ त एमसिए कार्यालय मात्रै छ होइन, हाम्रो चाहिँ हायत होटलमा त्यसको अफिस छ अरे अहिले।
MCA मात्रै छ, त्यसको लेखा कार्यालय मात्रै छ, याकै नीतिमा छ अरे। हामीले त देखाएको छैनौँ त्यो, होइन। तर MCC को मूल कानुन चाहिँ कहाँबाट संशोधन हुन्छ भन्दा त त्यो त अमेरिकाबाट संशोधन हुन्छ, त्यो त अमेरिका आयोग हो। त्यो अमेरिकी आयोग मूल जो मान्छेहरू त्यहाँ छन् त्यो अमेरिकी गभर्मेन्ट अन्तर्गतको त्यो होला। त्यहाँबाट कानुन बन्ने बित्तिकै त यहाँ चाहिँ प्रचण्डले भनेको जस्तो चाहिँ चेन्ज हुने नहुने भन्ने कुरा त हुँदैन। यो कुरा चाहिँ नेपाली जनताले छर्लङ्गै बुझ्नुपर्ने कुरा चाहिँ MCC को मुख्य पात्र प्रचण्ड हुन् नेपालको, एकदम बकैदा। त्यो त नेपाली काङ्ग्रेस भन्दा पनि अगाडिपट्टि प्रचण्ड देखियो। नेपाली काङ्ग्रेसले परियोजनाको रूपमा मात्रै स्वीकार गरेको थियो, जसमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, होइन। यो कुरालाई चाहिँ हामीले बुझ्न पर्यो। भनेपछि त मुखमा राम बगलीमा छुरा रहेछ त्यसो भए। अनि मूल समस्या यसलाई अहिलेको प्रधानमन्त्रीलाई नेपाली जनताले स्याल्युट गर्नुको कारणै यही हो नि। यो लगायत मूल कुरा अमेरिकी सेना नेपालमा ल्याउने, चिनिया राष्ट्रको चाहिँ जुन नेपाललाई अगाडि बढाउने, क्षेत्रीय राष्ट्रलाई चाहिँ समृद्धशाली बनाउने, BRI परियोजनालाई धक्का दिने, चीन चाहिँ सन् 2030 सम्ममा विश्व शक्तिमान बन्दैछ त्यसलाई रोक्ने उद्देश्यका साथ नेपालमा जो पश्चिमा शक्ति खेल्न पर्थ्यो त्यसको मूल पात्रको रूपमा प्रचण्डजीहरू आएर प्रचण्डजीका सारा योजना ध्वंस पार्नको लागि अहिलेका प्रधानमन्त्रीले कदम चालिदिनु भयो। त्यसकारण अहिलेका प्रधानमन्त्रीलाई नेपाली जनताले स्याल्युट गरेको त त्यहाँ हो नि। त्यसकारण यहाँ हामीले भनेको नि यो संविधान सम्मत छ कि छैन, हामीलाई सरकार भएन, यो नेपाल राष्ट्रको पक्षमा छ कि छैन अहिलेको कदम भन्ने कुरासँग हामीले जोडेर हेर्नु पर्यो। यहाँ त अस्ति 23 गते प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो भन्ने जो व्यापक चर्चा थियो, त्यहाँ केही कुराहरू चाहिँ उहाँलाई प्रेसर परेर रोकेको भन्ने कुरा छ। उहाँले नेपालको आवश्यकता, नेपाल अबको चाहिँ बाटो कता, नेपालको बाटो कुन हुन्छ र नेपालको संविधान कस्तो हुनुपर्छ, हामीले कहाँ बाटो बिरायौँ भनेर उहाँले भन्नेवाला हुनुहुन्थ्यो भन्ने कुरा जो थियो, जुन कुरा नेपाली जनताले पनि चाहेका थिए र छिमेकी राष्ट्रले पनि चाहनु भएको हामीलाई चाहिँ सूचना छ। त्यो भनेको अबको राष्ट्र सङ्घीयताको राष्ट्र हुने छैन, विकेन्द्रीकरणको नीतिको राष्ट्र हुनेछ, नेपाल राष्ट्रको चिनारी हिन्दू राष्ट्र नेपाल हुनेछ। यो पुनर्लेखन गर्नुपर्ने छ। यो पुनर्लेखन गर्ने राजनीतिक शक्ति अब निर्माण हुनुपर्छ। त्यसको निमित्त मैले बाटो खुलाइदिएको हो भनेर घोषणा गर्नेवाला हुनुहुन्थ्यो प्रधानमन्त्रीले चाहिँ अस्तिको। खोइ त गर्नु भएन हो, त्यहाँ अरू कार्यक्रममा बोल्ने जति दमदार पनि दिनु भएन उहाँले त। होइन, त्यहाँ मैले फेरि पनि भने सरकारले केही संयमता अपनाएको, किनभने यति कुरा इङ्कित गरिसकेपछि यो त प्रचण्डजीहरू जस्तो लगायत चाहिँ त्यहाँ अरू नेतृत्वहरू जस्तोकोले के बुझ्नु पर्यो भने इन्डिकेसन बुझ्नु पर्यो के। प्रधानमन्त्रीले पशुपतिमा गएर जो पूजाहरू गर्नुभयो र पशुपतिलाई जहाँ विकास गर्ने योजनामा चाहिँ साथ दिने कुरा, 1 अरब रुपियाँ चाहिँ स्वीकृत गरिहाल्ने कुरा, तत्काल 30 करोड रुपियाँ निकासा गर्ने कुरा जो गर्नुभयो र उहाँले चाहिँ राम अयोध्या मन्दिरको कुरा जो कुराहरू गर्नुभएको छ, यो इन्डिकेसन हो। यो नेपाली जनताको मनभन्दा बाहिर नेपाल सरकार जान सक्दैन है। अबको संविधानले त्यतातिर प्रवेश पाउनुपर्छ भन्ने यो इन्डिकेसन हो र यो इन्डिकेसनलाई प्रचण्डजीले बुझेर अघि मैले भनेको जस्तो चाहिँ उहाँहरूको दुर्गन्धित जो शरीर छ, उहाँहरूले जो दुर्गन्धित विचारहरू बोकिरहनु भएको छ, उहाँहरूको जो दुर्गन्धित सिद्धान्तहरू छ, त्यसलाई चाहिँ प्रचण्डजीहरूले छोडेर चाहिँ सुध्रेर आउनुहुन्छ कि भन्ने हिसाबले चाहिँ वेट गरेको हुनसक्छ। त्यसकारण त्यहाँ चाहिँ दरबारको जो सम्बोधनमा उहाँले संयमता अपनाएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसलाई त हिन्दू मतलाई आफूतिर आकर्षित गर्ने एउटा प्रोपोगन्डा मात्र गर्नुभयो प्रधानमन्त्रीले भन्ने भयो नि त। केही पनि भन्नु भएन उहाँले, केही म त गणतन्त्रप्रति प्रतिबद्ध भनिहाल्नुभयो होइन। राजावादीहरूको त धेरै नै ठुलो अपेक्षा थियो नि त्यो दिन। होइन, राजावादीहरूलाई त मैले तपाईँसँगको अन्तर्वार्तामा धेरै पटक खालि हिन्दू राज्यको विषयमा त केही पनि बोल्नु भएन, खालि नसमर्थन नविरोध त्यो सम्बन्धी उच्चारणै गर्नु भएन। तर राजावादीहरू त्यो दिनदेखि यसरी रिसाछन् केपी ओलीसँग कि होइन, प्रमुख दुश्मनै अहिले केपी ओली छ। राजावादीहरू रिसाउनु पर्ने कारण छैन। हेर्नुहोस्, उहाँले बरु आफूलाई एकपल्ट चाहिँ उहाँहरूलाई पनि त्यो गङ्गा नदीमा गएर नुहाएर आउनको लागि चाहिँ मैले भने, किनभने उहाँहरूको यो वास्तविक राज संस्थालाई धोका दिने खालको राज संस्थावादी मान्छेहरू उहाँहरू हुँदै होइन। उहाँहरू फस्नु भएको छ र त्यहाँ राज संस्थाको पक्षधर जो अरू सर्वसाधारण थिए उहाँहरूलाई समेत भ्रममा पारिया छ भन्ने कुरा हामीले धेरै विश्लेषण गरिसक्यो। त्यसको पुष्टि भयो। एक विशेष कुरा के हो भने अहिलेको प्रधानमन्त्रीले अन्तिम निर्णय भनेको अब त संविधान संशोधनको विषयमा त प्रवेश पाउँछ, त्यो विषयमा त नेपाल जान्छ। संविधान पुनर्लेखनको कुरा त आउँछ। हुँदा अहिले नागरिक सरकारको कुराहरू जो छ त्यसमा प्रचण्डजीले पनि सहमति जनाउनु भएको छ नागरिक सरकारको। उहाँले चाहिँ सम्बोधन एउटा चाहिँ टेलिभिजन अन्तर्वार्तामा भन्नु नै भएको छ, नेपाली जनताले नागरिकले भनेको चाहिँ प्रधानमन्त्री हामी स्वीकार्न तयार छौँ भनेको नागरिक सरकारको कुरा पनि गर्नुभएको छ। यो भनेको के हो त भन्दा यो संविधानमा गलत भएका कुराहरू सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक है, यसलाई चाहिँ फिर्ता गर्ने कुरा प्रचण्डजीले सिधा नभनेर चाहिँ अघोषित रूपमा चाहिँ म स्वीकार छु
यो कुरा संशोधन हुनुपर्छ, अब नागरिक सरकार बनाउने भनेर उहाँले भनेको पनि हुनसक्छ। त्यसकारण त्यसको निमित्त प्रधानमन्त्रीले केही समय आगामी वैशाखसम्म प्रधानमन्त्रीले बाटो दिएको कुरालाई चाहिँ प्रधानमन्त्रीको कमजोरीको रूपमा प्रधानमन्त्री डिफेन्सिभ भएको कुरामा हामीले लिनुहुन्न। प्रधानमन्त्रीले आफूलाई चाहिँ अझ बढी राजनीतिज्ञ भएको कुरा चाहिँ प्रमाणित गर्दै गरेको भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले अब अर्को सन्दर्भ युवा नेता नेत्रीहरूले पनि एकदम मुख छाडेर बोल्न थालेछन्। गलतलाई गलत भन्न त पाउनुपर्छ नि भन्ने कुरा छ। फेरि मैले रामकुमारी झाँक्रीजीको प्रसङ्ग गरेको, अब कता कता उहाँ चाहिँ आउने बित्तिकै पक्राउ गर्नुपर्छ भन्ने मतहरू पनि एक ढङ्गले व्यक्त भइरहेछन्। राष्ट्रपतिका उप जे अभिव्यक्तिहरू लगातार रामकुमारी झाँक्रीको आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? होइन, रामकुमारी झाँक्रीजी उहाँले पहिला जो सरकारको विरोध गर्नुहुन्थ्यो त्यो कदम मलाई पनि स्वाभाविक लाग्थ्यो। उहाँ जतिको विद्यार्थी राजनीतिक नेतृत्व गरेर आउनु भएको, तर पछिल्लो चरण अहिलेका राष्ट्रपतिको विरुद्ध जो गलत तरिकाले उहाँले चाहिँ आफ्नो आवेग पोख्नु भएको छ, यो 100% गलत छ। र उहाँले राष्ट्रपतिज्यू मात्रै होइन, राष्ट्रपतिको पदमा बस्ने विद्यादेवी भण्डारीमाथि जो सेतो सारीमाथिको उहाँले अपमान जो गर्नुभएको छ, उहाँ स्वयं नारी भइकन यतिको कुरा गर्नलाई चाहिँ उहाँले त्यो के औषधि खाएर चाहिँ यो कुरा बोल्नुभयो रामकुमारी झाँक्रीजी? खालि उहाँको अहिले तारो नै विद्या भण्डारी, मुख्य गरी उहाँको चाहिँ आक्रमणको निशाना नै त्यही लगाइरहनु भएको छ कि राष्ट्रपति विद्या भण्डारीमाथि चाहिँ त्यो ढङ्गले प्रस्तुत भइरहनु भएको छ। होला अब यहाँ उहाँलाई पनि अब प्रचण्डजीको ग्रुपमा भएको हुनाले पश्चिमाहरूले चाहिँ स्पेसल औषधि, कोरोनाको औषधि भन्दै उहाँलाई स्पेसल औषधि दिएर पठाइदिएको र त्यो खाएको हिसाबले यो बोल्नु भएको हो भने भन्नु केही छैन। तर अब अहिले सरकार पक्षका केही मान्छेले उहाँलाई चाहिँ तुरुन्त पक्राउ गर्नुपर्छ भन्ने कुरा जो छ, रामकुमारजी फेरि पनि रोकिनु भएन। निरन्तर यही तरिकाले जानुभयो भने चाहिँ उहाँलाई पक्राउ गर्नै पर्छ। 24 घन्टा होइन, सरकारले चाह्यो भने उहाँलाई चाहिँ विदिन घन्टाको भित्रमा चाहिँ पक्राउ गर्न सक्छ। यसमा चाहिँ अहिलेका हाम्रा राष्ट्रपतिज्यूले पनि धेरै संयम ताप्नु भएको छ। उहाँले आफ्नो शक्तिको दुरुपयोग पनि गर्नु भएको छैन र सरकारले त संयम ताप्नु कुरा भइहाल्यो। अघि मैले भनेको जस्तो उहाँहरूको अति कहाँसम्म जाँदो रहेछ, चाहे रामकुमारी झाँक्रीजी हुनुहोस्, चाहे उहाँभन्दा तल्लो स्तरका अरू कैयौँ कार्यकर्ताहरू होला नि, चाहे प्रचण्डजी लगायत माधव नेपाल, झलनाथ खनालको त अब राजनीतिक युगै सिद्धियो भन्ने छ होइन। त्यो उहाँहरूको चाहिँ एउटा मापन पनि हुँदै, उहाँ माथि कतिसम्म जानु हुँदो रहेछ, तल कतिसम्म हुँदो रहेछ भनेर सरकारले हेरिरहेछ। त्यो सरकारले चाहिँ हेरिरहेको। यो हेरिसकेपछि चाहिँ सरकारले अघि भनेको जस्तो सम्पूर्णको फाइल खोल्नु पऱ्यो, एकैचोटि गर्नु पऱ्यो भने यो मलाई लाग्छ अहिलेको सरकारलाई त्यो 24 घन्टा होइन, त्यो 1-2 घन्टामा सबै काफी भइसक्छ। भनेको अब अन्तिममा जाँदै गर्दा चाहिँ सरकारले अब त्यो फाइल खोल्ने भन्ने चिजलाई चाहिँ ढिला गर्नु भएन, यो त गर्नै भएन। किन अगाडि बढाइहाल्नु पऱ्यो फाइल। सुशासन दिने सरकारले जनतालाई जो प्रतिबद्धता दिएको छ नि, यो फाइल खोल्ने बित्तिकै सुशासनको प्रवेश हुन्छ र यो भन्ने बित्तिकै चाहिँ अहिलेको भ्रष्टाचार 50%मा स्वतः रूपमा घट्छ। अनि हेरौँ न शक्ति, सबै पक्षको शक्ति त्यस पछाडि हेरौँ, त्यसपछि सरकारको शक्ति त्यो ढङ्गले हेरौँ, जानु पर्यो। अब विपक्षीको शक्ति त्यसपछि के गर्छन् त्यो ढङ्गले हेरौँ। हो, वास्तविक शक्ति त्यसपछि थाहा हुन्छ। वास्तविक शक्ति परीक्षणका लागि पनि सरकारले फाइल चाहिँ तत्काल खोलिहाल्नुपर्छ, नभए उही सरकार पनि सरकारै रहेछ भन्ने हुन्छ होइन त? त्यसमै त्यही नै हो। ऊ पनि अब मृत्युशय्यामा जाँदै रहेछ, अब मृत्युशय्या जानबाट चाहिँ बचाउने कार्य यो सरकारले गरेन भनेर त्यस बेलामा हामी फेरि अन्तर्वार्ता गरौँ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।